आमा बुबा तथा आफूभन्दा ठुला दाई दिदीलाई सोध्ने बानी सिकाउने, नजानेको कुरा स्कुलको सरमिसलाई फोन गरेर पनि सोध्न सकिनेछ भन्ने सिकाउने, रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रमहरू सुन्न वा हेर्न लगाउने, जिज्ञासा लागेका कुरा घरमै बसेर कम्प्युटर वा मोबाइलमा इन्टरनेट जोडेर खोज्न सिकाउने, उमेर अनुसार बालबालिकाहरूले सक्ने खालका जस्तै तरकारी केलाउने र खाना पकाउने, आफ्नो सरसफाई गर्न तथा घरका ससाना काममा सघाउन लगाई समयको राम्रो सदुपयोग गर्ने, सिकेका नयाँ कुराहरू साथीहरूलाई सुनाउने तथा उनीहरूबाट पनि सिक्न प्रोत्साहन गर्ने र घर बसेको समयमा आफ्नो हजुरबुबा हजुरआमा वा घरका अन्य सदस्यहरूसँग समय बिताउन लगाउने। वर्ल्ड भिजन इन्टरनेशनल नेपाल र CIN। प्रणाम मेयर साहब। प्रणाम मैडम। मेयर साहब, नगरपालिका में विकास निर्माण के योजना त गजबे लियाइल बानी, लेकिन का मैडम अपने के चित्त ना बुझल की? विकास निर्माण के काम त निमन से ही हो रहल बा, लेकिन नगर के भीतर बाल श्रम हो रहल भी सुनल जाता। का कैसन अनुगमन कर रहल बानी? हाँ मैडम, हमने भी बाल बालिका के श्रम युक्त काम में लगाइल कहूँ कहूँ देखत बानी। ऐसे बाल श्रम लगावे वाला के समझावे के और कानून बमोजिन कार्यवाही भी कर रहल बानी। हाँ नु मेयर साहब, बाल श्रम निवारण के खातिर 18 वर्ष नीचा के बाल बालिका सबके कोनो भी श्रम युक्त काम में ना खटावल जाला। आ बाल श्रम करावल कानून विपरीत है। हाँ मैडम, बाल बालिका के उज्जवल भविष्य ला बाल श्रम निवारण कर ही के परी। बाल श्रम निवारण करे के हमने सबके जिम्मेवारी है। बाल श्रम निवारण के खातिर अपने हमनी सब जुटल जाओ। समृद्ध नेपाल आ उज्जवल भविष्य ला बाल श्रम मुक्त स्थानीय तह घोषणा अभियान में सहभागी भइल जाओ। के नहु बाल श्रम हो रहल देखला में तुरंते रउआ स्थानीय तह चाहे नजिक के श्रम कार्यालय में जानकारी कराई। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। आज 2078 साल जेठ 30 गते आइतबार जुन 13 तारिक सन् 2021 नेपाल सम्बत 1141 ज्येष्ठ शुक्ल पक्षको तृतीया तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। गण्डकीमा कृष्णचन्द्र पोखरेल कांग्रेसको पहिलो मुख्यमन्त्री। बागमतीमा भने एमाले बीच अप्रत्याशित एक गठ। दीर्घकालीन असर पर्ने निर्णय नगर्न 5 पूर्व प्रधानमन्त्रीको सरकारलाई चेतावनी। कांग्रेसको 14औं महाधिवेशन 16 भदौदेखि गर्ने निर्णय। शैक्षिक सुधारका लागि विश्व ब्याङ्कले 7 अर्ब सहयोग गर्ने। कर्णालीमा भोकमरी रोक्न हरेक स्थानीय तहमा खाद्य ब्याङ्कको नीति। काठमाडौँका 75 प्रहरी कार्यालय नै अझै टहरामा। मनसुनमा राजमार्गका काम सुचारू राख्न 205 ठूला उपकरण तयारी अवस्थामा। लुम्बिनीमा मिडियालाई अंकुश लगाउने विधेयक। विश्वभर कोरोना संक्रमणपछि निको हुनेको संख्या 16 करोड नाग्यो। आउन सक्ने महामारीलाई रोक्न आफ्ना सबै स्रोत प्रयोग गर्ने G7 मुलुकहरूको प्रतिबद्धता। र विश्वकप अनि एसियन कप छनौटका लागि कुवेत गएको नेपाली टोली आज स्वदेश फर्कँदै फ्रेन्च ओपनको उपाधि कारबोरालाई। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरको सबैभन्दा सुरुमा गण्डकीमा कृष्णचन्द्र पोखरेल कांग्रेसको पहिलो मुख्यमन्त्री बन्नुभएको प्रसंग। केन्द्रमा प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता जोगाउन चाल्नु भएको कदम गण्डकी प्रदेशमा पनि दोहोरिने हो कि भन्ने आशंका भइरहेका बेला प्रदेश प्रमुख सीता कुमारी पौडेलले हिजो अपराह्न नेपाली कांग्रेस संसदीय दलका नेता रामचन्द्र पोखरेल नेपालीलाई मुख्यमन्त्री नियुक्त गर्नु भएको छ। पोखरेल नवलपरासी पूर्व नवलपुर क्षेत्र नम्बर 1 कबाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनु भएको हो। प्रदेश प्रमुख पौडेलले संविधानको धारा 168(5) बमोजिम बहुमत पुर्याउन सक्ने प्रदेशसभा सदस्यलाई हिजो अपराह्न 3 बजेभित्र मुख्यमन्त्रीमा दावी गर्न शुक्रबार नै आह्वान गर्नु भएको थियो। तोकिएको समयभित्र पोखरेलको मात्र दावी पेश भएकाले उहाँलाई प्रदेश प्रमुख पौडेलले मुख्यमन्त्री नियुक्त गर्नु भएको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता चन्द्री प्रसाद अर्यालले जानकारी दिनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री नेपालीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नु भएको छ। अपराह्न मुख्यमन्त्री नियुक्त भएपछि पोखरेलले राति 8:30 बजे प्रदेश प्रमुख सीता कुमारी पौडेलबाट शपथ ग्रहण गर्नु भएको हो। शपथ लगत्तै मुख्यमन्त्री पोखरेलले मन्त्री परिषद गठन गर्नु भएको छ। उहाँले आफूलाई समर्थन गरेका दल जनमोर्चा बाहेकका 1-1 जना समेटेर 5 सदस्यीय मन्त्री परिषद गठन गर्नु भएको हो। मुख्यमन्त्री पोखरेलले कांग्रेसबाट कास्कीका कुमार खड्का, माओवादी केन्द्रबाट लमजुङका मधु अधिकारी गुरुङ, जनता समाजवादी पार्टीबाट गोर्खाका हरिशरण आचार्य र मनाङबाट निर्वाचित स्वतन्त्र सांसद राजीव गुरुङलाई मन्त्री नियुक्त गर्नु भएको छ। उनीहरूलाई मन्त्रालयको जिम्मेवारी भने तोकिएको छैन। बागमती प्रदेशमा एमाले अप्रत्याशित रूपमा एकजुट भएपछि शनिबार आर्थिक वर्ष 2078-79 पार्टी एकताका लागि दबाब दिने भन्दै नीति तथा कार्यक्रममा सहयोग गर्न सहमति जनाएको थियो। सर्वोच्च अदालतले गत फागुन 28 गते बनाइएको एमालेको 10औं अधिवेशन आयोजक कमिटिलाई मान्यता दिन अस्वीकार गरेपछि नेपाल पक्ष लचिलो देखिएको हो। मुख्यमन्त्री पौडेल निकट एक प्रदेश सभा सदस्यले पार्टी एकताको सन्देश दिन एकजुट हुनुको साथै बजेट विनियोजनमा नेपाल पक्षलाई सहमतिमा ल्याएपछि नीति तथा कार्यक्रम पारित भएको जानकारी दिएका छन्। प्रदेश नम्बर 1 मा भने सत्तारूढ सांसदहरूले नै बजेटमाथि आलोचना गरेका छन्। प्रदेश 1 को सरकारले ल्याएको नीति तथा कार्यक्रमको विपक्षी दलका सांसदहरूले मात्रै होइन, सत्ता पक्षका सांसदहरूले पनि आलोचना गरेका छन्। हिजोको प्रदेशसभा बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने सत्तारूढ दल नेकपा एमालेका सांसदहरू समेत नीति तथा कार्यक्रमको विरोधमा उत्रिएका हुन्। सत्तारूढ नेकपा एमालेका सांसदले सरकार सत्ता पक्षका सांसददेखि पनि डराएको आरोप लगाएका छन्। कर्णाली प्रदेश सरकारले भने आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम हिजो प्रस्तुत गरेको छ।
प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले कर्णाली प्रदेश सभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। शहीद परिवारलाई भत्ता उपलब्ध गराउनेदेखि सरकारी कर्मचारीलाई पर्यटन खर्च दिने सम्मका योजना नीति तथा कार्यक्रममा समावेश गरिएको छ। कर्णालीवासीले भोग्दै आएको खाद्य संकट टार्ने उद्देश्य नीति तथा कार्यक्रमले प्रमुख रूपमा अघि सारेको छ। स्थानीय तहहरूसँगको सहकार्यमा कृषि उपज संकलन र भण्डारणका लागि एक स्थानीय तह, एक अन्न भकारी स्थापना गरिने नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनी सम्भावित विपदलाई समेत मध्यनजर गर्दै स्थानीय तहसँगको सहकार्यमा कृषि उपज संकलन र भण्डारणका लागि एक स्थानीय तह, एक अन्न भकारी स्थापना गर्ने नीति लिइनेछ। कर्णालीको जडीबुटी लगायतका कच्चा पदार्थहरूको प्रवर्धनका लागि सार्वजनिक निजी साझेदारीमा विषयगत वस्तु विकास केन्द्रको स्थापना गरिने, स्थानीय कच्चा पदार्थ प्रयोग गरी सञ्चालन गरिने, नवप्रवर्तन एवं सृजनशील उद्यमशीलतालाई प्रोत्साहन गर्ने नीति कार्यक्रममा भनिएको छ। यसका लागि घुम्ती वस्तु पुँजी कोष स्थापना गरिनेछ। रत्नपत्थर, रेसादार, अल्लो, लोक्ता, बाबियो, केतुकी, देवदार, तेल, झ्याउ, भोजपत्र, सुनगाभा आदि जस्ता स्थानीय कच्चा पदार्थको विकास तथा प्रवर्धनका लागि विषयगत वस्तु विकास केन्द्रको स्थापना गरिनेछ। आउँदो आर्थिक वर्षदेखि किसान माझ स्वर्ण हलो कार्यक्रम सञ्चालन गरिने घोषणा गरिएको छ। यो कार्यक्रम अन्तर्गत किसानले भत्ताको सुविधा पाउनेछन्। सिपयुक्त दक्ष जनशक्ति उत्पादनका लागि व्यावसायिक शिक्षा तथा तालिम केन्द्र स्थापना गर्ने, प्रदेश प्राप्तिको आन्दोलनमा घाइते अपाङ्गता भएका व्यक्तिका लागि निर्वाहमुखी भत्ता दिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। शिक्षा, खानेपानी, विद्युत, सडक लगायतका अन्य कार्यक्रमहरू भने गत वर्षलाई नै निरन्तरता दिइएको छ। टेकराज केसी, CIN, जागरण FM, सुर्खेत। 5 पूर्व प्रधानमन्त्रीहरूले केपी शर्मा ओली नेतृत्वको सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न चेतावनी दिएका छन्। ढुङ्गा गिट्टी विदेश निर्यात निर्णय राष्ट्रहित विपरीत र जनविरोधी भएको भन्दै उनीहरूले फिर्ता लिन आग्रह समेत गरेका छन्। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईले हिजो संयुक्त विज्ञप्ति जारी गर्दै सरकारले अलोकतान्त्रिक कदम चालेको प्रति आलोचना गरेका छन्। नेपालमा संवैधानिक व्यवस्था, कानूनी राज्य र लोकतन्त्रका आधारभूत सिद्धान्त एवं मूल्यमाथि भइरहेको निरङ्कुश हमला विरुद्ध ऐक्यबद्धता जनाउन नेपाली जनता, नागरिक समाज र सम्पूर्ण लोकतन्त्रवादी शक्तिसँग विज्ञप्तिमा अपील गरिएको छ। विज्ञप्तिमा काम चलाउ सरकारले घाटा बजेट पूर्ति गर्ने निहुमा देशका विभिन्न भागबाट ढुङ्गा, बालुवा र गिट्टी उत्खनन गरी विदेशमा निकासी गर्ने राष्ट्रहित र जनविरोधी निर्णय गरेको भन्दै आपत्ति जनाइएको छ। यसैबीच नेपाली कांग्रेसले पार्टीको 14औं महाधिवेशन 9 दिन पर सारेर भदौ 16 गतेबाट गर्ने निर्णय गरेको छ। वडा अधिवेशन भने 1 महिना ढिला अर्थात साउन 6 बाट सुरु गर्ने तयारी भएको छ। हिजो बसेको कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा सभापति शेरबहादुर देउवाले महाधिवेशन जसरी पनि गढी छाड्ने बताउनु भएको थियो। तर पूर्व निर्धारित मिति असार 7 बाट वडा तहको अधिवेशन सुरु गर्न सक्ने अवस्था नभएको भन्दै महामन्त्रीले कार्यतालिका संशोधन गर्न प्रस्ताव पेश गर्नु भएको थियो। सह महामन्त्री डाक्टर प्रकाश शरण महतले CIN-लाई दिनुभएको जानकारी अनुसार क्रियाशील सदस्यता छानबिनको म्याद 20 असारसम्म थप गर्ने प्रस्ताव आएको छ। कार्यतालिका अधिवेशनको चाहिँ यो प्रस्तावित छ 3 गते केन्द्रीय समिति बैठक हुन्छ, त्यसले छलफल गरेर बोलाउँछ। असार 5 बाट सुरु हुने थियो, अब साउन 6 बाट सुरु भएर भाद्र 16, 17, 18, 19 त्यही हो। अनि अर्को चाहिँ यो कोभिडको तत्कालै भ्याक्सिन माग गरेको छ। आम जनतालाई सुरक्षामा राखेर आफ्नो सत्ता मात्रै सुरक्षित राख्ने विरोध गरेको छ। यसअघि महाधिवेशनको मिति भदौ 7 देखि 10 गतेसम्मका लागि तय भएको थियो। केन्द्रीय कार्य समिति बैठक असार 3 गते बिहिबार बस्ने निर्णय पनि कांग्रेसले गरेको छ। अब शैक्षिक र स्वास्थ्य सम्बन्धी प्रसंग। आगामी आर्थिक वर्षदेखि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम उच्च शिक्षामा समेत सञ्चालन हुने भएको छ। विद्यालय तहमा रहेको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई उच्च शिक्षामा नयाँ आर्थिक वर्षदेखि विस्तार गरिएको हो। चालू आर्थिक वर्षदेखि विद्यालय तहमा कार्यान्वयनमा ल्याइएको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम उच्च शिक्षा अध्यापन गराउने क्याम्पसमा समेत लागू गरिने भएको हो। विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष प्राध्यापक डाक्टर भीमप्रसाद सुवेदीले आगामी आर्थिक वर्षदेखि सरकारले क्याम्पसमा समेत राष्ट्रपति
शैक्षिक सुधार कार्यक्रम कार्यान्वयनमा ल्याउने निर्णय गरेको जानकारी दिनुभयो। नेपालको शिक्षा क्षेत्रको गुणस्तर सुधारका लागि विश्व बैंकको बोर्डले $6 करोड अर्थात् 7 अर्ब 2 करोड रुपियाँ सहायता स्वीकृत गरेको छ। खास गरी अनलाइन सिकाइमा स्तरोन्नति र अवसरबाट वञ्चित विद्यार्थीका लागि शैक्षिक संस्थाको पहुँच विस्तारमा उक्त रकम खर्च हुने जानकारी दिएको छ। यो सहायताले उच्च शिक्षालाई श्रम बजारको आवश्यकता अनुसार समायोजन गर्न नेपाल सरकारलाई सहयोग पुग्ने पनि विश्व बैंकले जनाएको छ। यसैबीच बितेको 24 घण्टामा 6,295 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण भई निको हुनेको संख्या नेपालमा 5,27,111 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार विभिन्न जिल्लामा गरिएको 8,506 पीसीआर परीक्षणमा 2,382 जनामा कोरोना पुष्टि भएको छ। यसैगरी 5,988 एन्टिजेन परीक्षणमा 1,002 जनामा कोरोना संक्रमण देखिएको हो। पीसीआर र एन्टिजेन परीक्षणबाट कुल 3,384 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा जोखिमयुक्त क्षेत्रमा रहेका नागरिक त्रासमा पहिरो नै गयो भने अब हामीले चाहिँ एउटा एक ठाउँमा भवन छ, त्यो भवनमा 6-7 कोठा भवन बनाएको छ, त्यो भवनमै राख्ने प्लान त्यस्तै विचार चाहिँ गरेछ। काठमाडौँका 75 प्रहरी कार्यालय अझै टहरामा मनसुनमा राजमार्ग सुचारू राख्न 205 ठूला उपकरण तयारी अवस्थामा लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। नमस्कार मेयर साहब। नमस्कार म्याडम। नमस्कार मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के म्याडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानून बमोजिम कारबाही पनि गरिरहेका छौँ। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बाल बालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानून विपरीत हो म्याडम, बाल बालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगराउँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। शरीर हुन्छ अङ्ग भङ्ग जसले तेजाब छर्छ, ती व्यक्तिले कानुनत दण्ड भोग्नै पर्छ। तेजाब हानि शरीरका संवेदनशील अङ्ग, क्षति नष्ट गरी जसले पार्छ अङ्ग भङ्ग। 20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ। तेजाब हानि जसले मानवीय क्षति गर्छ। तेजाबको कारणबाट पीडितको ज्यान गए, पीडकालाई हुन्छ ज्यान मारेको सजाय। कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ। घटना हुन साथै पहिले उजुर गर्नु पर्छ। कसुरदार उम्क्यो भने झन् विनाश गर्छ। तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ। युएन ओडिसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूमा प्रकाशित खबर। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा लुम्बिनीमा मिडियालाई अंकुश लगाउने विधेयक शीर्षकमा खबर लेखिएको छ। लुम्बिनी प्रदेश सरकारले संवैधानिक प्रावधान विपरीत संचार माध्यमलाई अंकुश लगाउने गरी संचार माध्यम सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा दर्ता गराएको छ। सरकारवालाले विधेयकका प्रावधान संविधानको धारा 17 को स्वतन्त्रताको हक र धारा 19 को संचारको हक बाजिने गरी आएको बताएका छन्। संचार माध्यमको दर्ता, अनुमति, प्रकाशन, प्रसारण, सञ्चालन, नवीकरण र नियमन तथा प्रदेश संचार परिषदको स्थापनाका लागि आवश्यक व्यवस्था गर्न बनेको विधेयक जस्ताको तस्तै पारित भएमा संचार माध्यम बन्द हुने र पत्रकारको काम खोसिने अवस्था आउने भएकाले पुनर्लेखन गर्न पनि उनीहरूले माग गरेका छन्। कान्तिपुरकै भित्री पृष्ठमा भेरी बबई डाइभर्सनले लिएन गति शीर्षकमा खबर लेखिएको छ। कोरोना महामारीका बीच राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाको
काम निरन्तर चले पनि तीव्र गतिमा हुन सकेको छैन। महामारीका कारण कामदारको संख्या घटेपछि कामले तीव्रता लिन नसकेको बताइएको छ। महामारीका कारण धेरै कामदारहरू घर फर्किएपछि अहिले स्थानीय मजदुरले मात्र काम गरिरहेका छन्। अहिले आयोजनाको दोस्रो चरण अन्तर्गत हेड वर्क्सको काम चलिरहेको छ। नेपाली कांग्रेसका बागमती प्रदेश सभाका सदस्य नरोत्तम वैद्यले प्रदेश सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गरी व्यक्त भनाईप्रति आत्मालोचना गरेको खबर सबैजसो पत्र पत्रिकाहरूले छापेका छन्। प्रदेश सभाको गत शनिबारको हिजोको बैठकमा प्रदेश सभाका सदस्य वैद्यले आवेगमा आएर आवश्यकताभन्दा बढी स्वतन्त्रताको उपभोग गर्दै प्रधानमन्त्रीप्रति लक्षित गरी बोलेको बताउँदै आफूबाट प्रयोग भएका केही शब्दहरू आपत्तिजनक र संसदीय मर्यादा विपरीत भएको आफूले महसुस गरेको पनि बताउनु भएको छ। अन्नपूर्ण पोस्टको भित्री पन्नामा यातायात कार्यालय सार्न मिलेमतो शीर्षकमा खबर छ। इटहरी स्थित यातायात कार्यालयको भवन सार्न बहालवाला प्रदेश मन्त्रीकै संलग्नता रहेको खुलेको छ। आफ्नै भवन इटहरी 10 मा केही महिनाभित्रै बनिसक्ने अवस्थामा अहिले भाडामा बसेको घर अनुपयुक्त भएको भन्दै नयाँ भाडाको घरमा कार्यालय सार्न सेटिङ गरिएको पाइएको हिमाल दाहालले इटहरीबाट लेख्नु भएको छ। राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोरको बेनी जोमसोम 76 किलोमिटर सड़क मापदण्डमा पर्ने घर टहरा धनीलाई आर्थिक सहायता राहत स्वरूप क्षतिपूर्ति प्रदान गरिने भएको छ। यसअघि कालीगण्डकी करिडोर सड़क आयोजनाले बेनी जोमसोम सड़क खण्डको मापदण्डमा पर्ने अस्थायी र स्थायी संरचना निर्क्युल गर्नका लागि 2075 साल भदौमा मार्किङ गरी रेजा लगाउने काम गरेकोमा त्यसको 2.5 वर्षपछि क्षतिपूर्ति उपलब्ध गराउने प्रक्रिया अघि बढाइएको हो। नयाँ पत्रिका दैनिकको भित्री पन्नामा मनसुन सक्रिय भएसँगै सरकारले अत्यावश्यक सेवालाई सुचारू राख्न पहिरो जाने तथा सड़क अवरुद्ध हुन सक्ने राजमार्ग अवरोध हुन नदिन पूर्व तयारी अगाडि बढाएको छ। वर्षातमा राष्ट्रिय राजमार्ग तथा सहायक राजमार्गलाई अवरोध रहित बनाउन देशभर 205 हेभी इक्विपमेन्ट तयारी अवस्थामा राखिएको सड़क विभाग यान्त्रिक महाशाखाका उपमहानिर्देशक भुवन अधिकारीले जानकारी दिनुभएको छ। काठमाडौँका 75 प्रहरी पोस्ट कार्यालय अझै पनि टहरामा रहेको खबर नयाँ पत्रिका दैनिकले प्रमुख बनाएर छापिएको छ। 12 वैशाख 2072 को भूकम्पले हनुमान ढोका स्थित भवन क्षतिग्रस्त भएपछि महानगरीय प्रहरी परिसर 6 वर्षदेखि टेकु स्थित नेशनल ट्रेडिङको परिसरमा छ। आधा जनशक्ति नेशनल ट्रेडिङको भवनमा अटेको छ, आधा खुला चौरमा टेन्ट टाँगेर बसेको छ। भद्रकालीमा निर्माणाधीन भवन अहिलेसम्म 30% मात्रै पूरा भएको प्रहरीले जानकारी दिएको छ। अब प्रस्तुत छ कोरोना क्याप्सुल। कोरोनाको यो 51औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू समुदाय स्तरमा फैलिएको कोरोना महामारी रोकथामका उपायहरू केलाउने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ संक्रामक रोग विशेषज्ञ तथा धुलीखेल अस्पतालको सामुदायिक तथा जनस्वास्थ्य कार्यक्रमका निर्देशक डाक्टर विराज कर्माचार्य। उपचारका लागि गाउँबाट काठमाडौँ ल्याइने कोरोना संक्रमितको बढ्दो संख्याले भन्छ शहरमा कम हुँदै गए पनि गाउँघरमा कोरोनाको संक्रमण भुसको आगो झै फैलिरहेको छ। गाउँमा फैलेको यो महामारी के कसरी रोक्न सकिएला? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। जाँचको दायरा बढाउनको लागि दुईटा प्रमुख कार्यहरू गर्नै पर्छ। एउटा कुरा चाहिँ यो जुन जति पनि पोजिटिभ आएको छ ती पोजिटिभ आएकाहरूको जस्तै घर परिवार, त्यसपछि उहाँको नजिकको सम्पर्कमा आएकाहरूलाई कन्ट्याक्ट ट्रेसिङको मार्फतबाट 5 दिनदेखि 7 दिनसम्म चाहिँ घरमा छुट्टै क्वारेन्टाइनमा बसेर त्यसपछि टेस्ट गराइहाल्नु पर्दछ। र अर्को कुरा जुन अहिले एकदमै कम भइरहेको चाहिँ खालि सिम्पटम्स भएको यो जुन रोगको सङ्केत भएको कन्ट्याक्ट ट्रेसिङमा आएकाहरूलाई मात्र होइन, अहिले त हामीले समुदायमा नै गएर कमसेकम हरेक घरको एक एकजनालाई जस्तो गरेर भए पनि जाँच चाहिँ गर्नुपर्छ। त्यसो नहुँदाखेरि चाहिँ यो भित्रभित्रै यो भुसको आगो सल्किरहेको जस्तो रहन्छ होइन। यसरी चाहिँ यो बढाउनु एकदमै आवश्यक छ। यो प्रयास गर्ने हो भने सकिन्छ भन्ने कुरा चाहिँ देखिएको छ। जस्तै ढिकेल अस्पताल, त्यस्तै नगरपालिका स्वास्थ्य कर्मीहरू मिलेर वडामा गएर होइन हरेक दिन विभिन्न ठाउँहरूबाट मान्छेलाई जम्मा गरेर जाँच गर्ने गरिरहेको छ। कोरोना संक्रमण घट्दैछ भनिए पनि होम आइसोलेसनमा बसेका, पीसीआर जाँच नभएका र स्वास्थ्य संस्थामा नआई ज्यान गुमाएका नागरिकको गन्ती कसरी हुन्छ भन्ने प्रश्न धेरैको मनमा छ। कोरोना क्याप्सुलको दोस्रो डोज सरकारले दिने जानकारी र वास्तविकता बीच कतिको अन्तर छ त भन्ने विषयमा कोभिड संक्रमितै हो भने त धेरै जसो थाहा पाइन्छ, तर जुन ठाउँमा टेस्टिङ नै भएको छैन त्यो ठाउँमा
कोभिड संक्रमित भनेर नै पुष्टि हुँदैन र त्यो ठाउँमा भएका मृत्युहरूलाई फेरि कोभिड मृत्यु भनेर पनि पुष्टि हुँदैन। त्यही भएर हामीले अहिले केही हद बढी नै छ भन्ने कुरा अनुमान लगाउनु पर्दछ। समुदाय स्तरमा परीक्षण बढाउन सरकारले हरेक दिन 25,000 एन्टिजेन टेस्ट गर्ने भनेको थियो, तर अहिले प्रतिदिन सरदर 3,000 मानिसको मात्र एन्टिजेन टेस्ट भइरहेको छ। यसको कारण के होला? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज। यसमा दुईटा कारण देख्छु म। एउटा कारण चाहिँ अब त्यो एन्टिजेन किटकै अभाव थियो अस्ति धेरै टाइमसम्म। अहिले केही हप्ता यता अलिकति किटहरू चाहिँ विदेशबाट थप आएको छ भन्ने जानकारी छ। र अर्को कुरा चाहिँ यो जुन टेस्टिङको कोअर्डिनेसनको पार्ट जुन छ नि, त्यो पार्टमा चाहिँ अझै पनि कमी छ जस्तो लाग्छ हामीलाई। अहिले गर्नुपर्ने चाहिँ एकदम धेरै फोकस हामीले ध्यान दिनुपर्ने चाहिँ यो पालिका स्तरमा जे जति गर्न सकिन्छ त्यहाँ नै हामीले अलिकति बढावा गर्न सक्यौँ भने साँच्चीकै समुदायले चाहिँ काम भएको महसुस गर्न सक्छ। कोरोना संक्रमण मत्थर हुँदै गएको खबर सुन्दा ढुक्क लागे पनि थोरै मानिसको परीक्षण गरेकाले संक्रमितको संख्या घटेको छैन भन्ठान्ने मानिस पनि उत्तिकै छन्, किनकि मृतकको संख्या खासै घटेको छैन। संक्रमणका कारण हुने मृत्यु कम नभई संक्रमण घटेको भन्न मिल्ला र? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। संक्रमण दर अहिले कम चाहिँ भइरहेको छ, त्यसमा चाहिँ दुविधा छैन। संक्रमण केही बितेका हप्ताहरूभन्दा बिस्तारै घट्दै चाहिँ गएको हो, किनभने टेस्ट गर्दाखेरि पोजिटिभ आउनेहरूको जुन कति प्रतिशत पोजिटिभ आउँछ भन्ने जुन छ त्यो पनि कम चाहिँ हुँदै गइरहेको छ। तर जति सङ्ख्या हामी देख्छौँ त्योभन्दा चाहिँ बढी नै छ सङ्क्रमितहरू अहिले पनि होइन। यो जम्मै सङ्क्रमणको अहिले यो लकडाउन भइराख्दाखेरिको अवस्थामा जुन एउटा एकदमै माथिसम्म पुगेर बिस्तारै घट्न थालेको हो, लकडाउन खुलेपछि एकचोटि फेरि अर्को वेभ आउन सक्ने सम्भावना छ। संक्रमण कम हुन थाल्यो, अब ढुक्क भयो हुन्छ, अब 2-4 हप्तामा सबै नर्मल हुन्छ भनेर चाहिँ हामी ढुक्कसँग बस्नु हुँदैन। हाम्रो तयारीहरूलाई हामीले अझै पनि कन्टिन्यू गरि नै राख्नुपर्छ। कोरोना संक्रमणको जोखिम यथावत छ, त्यसैले मास्क लगाउन, भिडभाडमा नजान र बेला बेला साबुन पानीले हात धुन नबिर्सौं। आजको क्याप्सुलका डोजहरूका लागि संक्रामक रोग विशेषज्ञ डाक्टर विराज कर्मचारीलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। अब विदेशको खबर। श्रीलङ्कामा देशभरि लागू गरिएको यात्रा प्रतिबन्धको व्यवस्था अझै केही समय थप गरिएको छ। सरकारी अधिकारीले आगामी जुन 21 सम्म देशभरि आन्तरिक यात्रा गर्न प्रतिबन्ध लगाएको जानकारी दिएका छन्। भारतमा कोरोना भाइरसबाट 70 दिनपछि एकै दिनमा सबैभन्दा कम संक्रमित भेटिएका छन्। सरकारी अधिकारीहरूले हिजो दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा भारतमा 84,332 जना नयाँ संक्रमित थपिएका हुन्। विश्वभर कोरोना संक्रमण पछि निको हुनेको संख्या 16 करोड नागेको छ। कोरोना सम्बन्धी तथ्याङ्क अद्यावधिक गर्दै आएको वर्ल्ड मिटरका अनुसार हालसम्म विश्वभर कोरोनाका कारण संक्रमित भएका मध्ये 16,29,02,596 जना स्वस्थ भइसकेका छन्। कोरोनाका कारण मृत्यु हुनेको संख्या भने 38 लाख नागेको छ भने 17,36,00,000 भन्दा धेरै मानिसहरू कोरोनाका कारण संक्रमित भएको पाइएको छ। अनि विकसित देशका नेताहरूले आगामी दिनमा आउन सक्ने महामारीलाई रोक्न आफ्ना सबै स्रोतको प्रयोग गर्ने प्रतिबद्धता जनाएका छन्। बेलायतमा जारी G7 को सम्मेलनमा बेलायत, जर्मनी, फ्रान्स, जापान, क्यानाडा लगायतका मुलुकहरूले कोरोना महामारी जस्ता अन्य महामारी दोहोरिन नदिन आफ्ना सबै स्रोत र शक्ति प्रयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। अब खेल खबर। फिफा विश्वकप तथा एसियन कप छनौटको बाँकी खेलका लागि कुवेत पुगेको नेपाली राष्ट्रिय फुटबल टिम आज स्वदेश फर्कदैछ। छनौटको बाँकी रहेको 3 खेल खेलेर 23 खेलाडी सहित 36 सदस्य नेपाली टोली आज स्वदेश आइपुग्ने भएको छ। फ्रेन्च ओपनको एकल विधाको उपाधि बारबोरा क्रेजसिकोवाले जित्नु भएको छ। पहिलो पटक ग्रान्ड स्ल्याम फाइनलमा पुग्नुभएका बारबोराले अनासतिया पाउलुचेन्कोवालाई 6-1, 2-6 र 6-4 को सेटमा पराजित गर्दै जित हात पार्नु भएको हो। र युरोकप फुटबल प्रतियोगिता अन्तर्गत बेल्जियमले समूह चरणको पहिलो खेलमा रुसलाई पराजित गर्दै विजयी सुरुवात गरेको छ। हिजै भएको समूह बी को पहिलो खेलमा फिनल्यान्डले डेनमार्कलाई 1-0 ले पराजित गरेको छ भने समूह चरणको खेलमा वेल्स र स्विजरल्यान्डले बराबरी खेल्दै अङ्क बाँडेका छन्। प्रतियोगिता अन्तर्गत आज पनि 3 खेल हुँदैछन्। जोखिममा रहेका बस्ती स्थानान्तरण योजना निकै सुस्त। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
कोरोना भाइरस रोग लगायतका विपदका अवस्थामा घरभित्र वा बाहिर कुनै पनि स्थानमा विशेष गरी महिला, बालबालिका, अपंगता भएका व्यक्ति, यौनिक तथा लैंगिक अल्पसंख्यकमाथि कुटपिट, गाली गलोच र यौनजन्य हिंसाको जोखिम बढ्न सक्छ। यस्तो व्यवहारबाट पीड़ित हुनु भएको छ वा अरू पीड़ित भएको थाहा पाउनु भएको छ भने उजुरी गर्नका लागि राष्ट्रिय महिला आयोगको पैसा नलाग्ने नम्बर 1145, नेपाल प्रहरीको पैसा नलाग्ने नम्बर 100 वा बालबालिका सम्बन्धी सेवाको लागि निशुल्क बाल हेल्पलाइन नम्बर 1098 मा सम्पर्क गर्नुहोस्। सेभ द चिल्ड्रेनद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब बाढ़ी पहिरोका कारण हुने क्षतिबारे सरकारको पूर्व तयारीको प्रसंग। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको अनुमान यस वर्ष झण्डै 19 लाख भन्दा धेरै नागरिक बाढ़ी र पहिरोको जोखिममा रहेका छन्। प्राधिकरणका अनुसार कर्णाली, सुदूरपश्चिम, गण्डकी, बागमती र प्रदेश 1 का केही जिल्लामा अत्याधिक वर्षा हुनेछ। बाढ़ी र पहिरोका कारण हुने क्षति कम गर्न सरकारको पूर्व तयारी के छ? राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार भूकम्पले बढ़ी प्रभावित 14 जिल्लाका 11,354 घरधुरी बाढ़ी र पहिरोको जोखिममा छन्। यस वर्ष 23 जिल्लाका 17 लाख नागरिक बाढ़ीको र 26 जिल्लाका 1,20,000 नागरिक पहिरोको जोखिममा छन्। जोखिममा रहेका बस्तीलाई स्थानान्तरण गर्न सरकारले यस वर्ष 20 करोड़ विनियोजन गरेर काम थालेको प्राधिकरणका प्रवक्ता लीलाधर अधिकारीको भनाइ छ। इन्टरनेशनल डेभलपमेन्ट पार्टनरहरूलाई पनि हामीले प्रयोग गरेर हरेक क्लस्टरहरूलाई हामीले तयारी अवस्थामा राखेका छौँ। बाढी र पहिरोबाट विस्थापितहरूको लागि त्यस्तो रकम आवास सम्बन्धी व्यवस्था चाहिँ थिएन। सरकारको दाबी एकातिर छ, तर बाढी पहिरो पीडितहरूको वास्तविकता अर्कै। अघिल्लो वर्षको पहिरोका कारण 39 जनाको मृत्यु भएको सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर 2 जोखिममा भएका कारण बस्ती नै स्थानान्तरण गर्नुपर्ने थियो, तर उनीहरू अझै पुरानै थलोमा बस्न बाध्य छन्। कमाएर खाने बाटो त कहीँ पनि छैन त्यहाँ, त्यसकारणले आफ्नो जग्गा कमाउनलाई पनि त्यस्तै गरी यता पनि बसेको छ मान्छे। अब गोर्खाको धार्चे गाउँपालिका 2 का 120 घरधुरी पहिरोको जोखिममा छन्। जोखिम छ भनेर जान्दा जान्दै पनि बस्ती स्थानान्तरण गर्न नसकेको वडा अध्यक्ष सुक बहादुर गुरुङ बताउनुहुन्छ। मैले सम्बन्धित ठाउँमा रिक्वेस्ट गरेको, कतै बजेट छैन, अब जाली मगेर लगाउँ भनेको, पहिरो नै गयो भने अब हामीले चाहिँ एउटा अब एक ठाउँमा भवन छ, त्यो भवनमा 6-7 कोठा भवन बनाएको छ, त्यो भवनमै राख्ने प्लान त्यस्तै चाहिँ विचार चाहिँ गरेछ। अघिल्लो वर्ष मात्रै बाढी र पहिरोबाट 366 जनाको मृत्यु भएको थियो। 64 जना अझै बेपत्ता छन्। यस वर्ष अघिल्ला वर्षहरूको तुलनामा बढी वर्षा हुने र क्षति पनि बढ्ने आकलन सरकारी संस्थाबाटै भइरहेको समयमा तयारी भने चित्त बुझ्दो छैन। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहाल भने स्थानीय तह, जिल्ला प्रशासन कार्यालय र विभिन्न निकायहरूको समन्वयमा काम भइरहेको दावी गर्नुहुन्छ। हेलीबाट पनि उद्धार गर्नुपर्ने हुन सक्छ, त्यसको लागि पनि हाम्रो तैनाथी हाम्रो एकदम राम्रो छ। र हातमा चाहिँ के छ भने अब अहिले हामीले एउटा केन्द्रीय कोष छ, हाम्रो जिल्लामा पनि दैवी प्रकोप उद्धार कोष छ, त्यो कोषमा चाहिँ डेडिकेटेड एमाउन्ट छ हामीसँग। त्यसकारण अलमोस्ट सबै मैले भने नि यो हामीले अभ्यास छ, विगत वर्षको पनि अभ्यास हामीसँग छ, त्यो हिसाबले हामी तयारी अगाडि बढाएका छौँ। गएको 10 वर्षमा बाढी र पहिरोका कारण झण्डै 2000 मानिसको मृत्यु भएको छ। यस पटक पनि हुन सक्ने क्षति न्यूनीकरणको लागि स्थानीयदेखि संघ सरकारले भरपर्दो पूर्व तयारी गरेको देखिँदैन। सीता शर्मा, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। गण्डकीमा कृष्णचन्द्र पोखरेल कांग्रेसको पहिलो मुख्यमन्त्री, बागमतीमा भने एमाले बीच अप्रत्याशित एकगठ। दीर्घकालीन असर पर्ने निर्णय नगर्न 5 पूर्व प्रधानमन्त्रीको सरकारलाई चेतावनी। कांग्रेसको 14औं महाधिवेशन 16 भदौदेखि गर्ने निर्णय। शैक्षिक सुधारका लागि विश्व बैंकले 7 अर्ब सहयोग गर्ने। कर्णालीमा भोकमरी रोक्न हरेक स्थानीय तहमा खाद्य बैंकको नीति। काठमाडौँका 75 प्रहरी कार्यालय अझै टहरामा। मनसुनमा राजमार्गमा काम सुचारू राख्न 205 ठूला उपकरण तयारी अवस्थामा। लुम्बिनीमा मिडियालाई अंकुश लगाउने विधेयक। विश्वभर कोरोना संक्रमणपछि निको हुनेको संख्या 16 करोड नाग्यो। महामारीलाई रोक्न आफ्ना सबै स्रोत प्रयोग गर्ने G7 मुलुकहरूको प्रतिबद्धता। श्रीलङ्कामा आन्तरिक यात्रा प्रतिबन्धको समय थप। र विश्वकप र एसियन कप छनौटका लागि कुवेत गएको नेपाली टोली आज स्वदेश फर्कदै।
साझा खबरको अन्त्यमा कार्टुन हामीले राजधानी दैनिकमा कुरै शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुनलाई लिएका छौं। केही दिन अगाडि सांसदले नै प्रधानमन्त्रीको विरुद्धमा अभिव्यक्ति दिनुभयो र सर्वत्र आलोचना भएपछि फेरि फिर्ता पनि लिएको छ। यहाँ दुईजना प्रहरी अधिकारी जस्ता देखिने व्यक्ति एक अर्काको बीचमा कुराकानी गर्दैछन्। ठूलो बढी भएका व्यक्तिहरू आम्ने सामने भएर कुराकानी गर्दैछन्। एकजना प्रहरी अधिकारीले केही सोधिराखेको जस्तो देखिएको छ, अर्कोले केही जवाब दिइराखेका छन्। तल चाहिँ यस्तो लेखिएको छ, प्रधानमन्त्री मार्छु भन्नेलाई त पक्राउ आदेश आउँदैन सर, जाबो पाकेट मार के पक्रिनु। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र स्नेहा कर्ण बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।